सबै मुक्तकहरू चोटिलो नै हुन्छन्, हुनै पर्छ भन्ने पनि छैन। तर कमसेकम पढेर मान्छेले त्यसबाट केही स्वाद आओस्, आहा ननिस्कियोला, वाह ननिस्के पनि आहा निस्कियोस् न। त्यही अक्षर छोटै हरफ लेखिन्छ, लेखिनुपर्छ भन्ने एउटा मान्यता रहिआएको छ। यो सही पनि हो, तर त्यसको अर्थ यो पनि होइन। जस्तै अघि प्रचण्ड भाइले उठाउनु भएको कुरालाई म यहाँ त्यसलाई पनि लिँदैछु। छोटो त हुनु, तर छोटो पनि कति छोटो हुनु त भन्दाखेरि अर्थ नै नआउने गरेर, वाक्य नै पुरा नहुने गरेर त्यसरी पनि गीतमा सुरुको हरफको कुनै हुनै हुँदैन नि, कुनै अर्थ हुँदैन। त्यसलाई दोस्रो हरफले जोडेपछि मात्रै एउटा अर्थ दिने हुन्छ। त्यस्तै गरेर मुक्तकमा पनि त्यस्तै कुरो, अलिकति खल्लो लाग्दो कुरो, मुक्तकका हरेक हरफ आफैमा पूर्ण हुनुपर्छ। म एउटा मुक्तक सुनाउँदैछु। क्रोध, ईर्ष्या अनि घमण्डलाई मसी बनाएर घोल्नु। क्रोध, ईर्ष्या अनि घमण्डलाई मसी बनाएर घोल्नु, जिब्रोले होइन मनको विकारलाई कलमबाट बोल्नु। क्रोध, ईर्ष्या अनि घमण्डलाई मसी बनाएर घोल्नु, जिब्रोले होइन मनको सारा विकारलाई कलमबाट बोल्नु। सेतो कागजलाई सम्झिनु दुश्मनको छाती हो त्यो। सेतो कागजलाई सम्झिनु दुश्मनको छाती हो त्यो। लगाउनु निशाना शब्दका अनि कलमको नाल खोल्नु। क्रोध, ईर्ष्या अनि घमण्डलाई मसी बनाएर घोल्नु, जिब्रोले होइन मनको विकारलाई कलमबाट बोल्नु। सेतो कागजलाई सम्झिनु दुश्मनको छाती हो त्यो। लगाउनु निशाना शब्दका अनि कलमको नाल खोल्नु। हामी साहित्यकारहरूले गाली गलौजलाई पनि साहित्य मार्फतै मिठो भाषामा बोल्नुपर्छ भनिन्छ, जस्तो भनाइ छ। त्यही भएर मैले यो मुक्तक त्यसैलाई आधार बनाएर लेखेको थिएँ। आफ्नो मनमा भएको जे जति छ सबै कुराले चाहिँ कलम मार्फतै बोल्नुपर्छ एउटा साहित्यकारले भन्ने भनाइलाई सार्थक पार्नको लागि चाहिँ मैले यो एउटा मुक्तक यहाँहरू समक्ष राखेँ। केही कुरा म अर्को एउटा मुक्तक यहाँहरू समक्ष सेयर गरौँ। एक वैकुण्ठ भारी देख्छन् हजार गुणले रुवाउन सक्छु। एक वैकुण्ठ भारी देख्छन् हजार गुणले रुवाउन सक्छु। आँखैमा नअटाएको मान्छे म मनमा कसरी अटाउन सक्छु। एक वैकुण्ठ भारी देख्छन् हजार गुणले रुवाउन सक्छु। आँखैमा नअटाएको मान्छे म मनमा कसरी अटाउन सक्छु। दुःख मेरा रङ्गीन सिसा देख्नेहरू सबै रमाउँथे होला। दुःख मेरा रङ्गीन सिसा देख्नेहरू सबै रमाउँथे होलान्। सुख मेरा काँचका टुक्रा हेर्नेलाई बिझाउन सक्छु। एक वैकुण्ठ भारी देख्छन् हजार गुणले रुवाउन सक्छु। आँखैमा नअटाएको मान्छे मनमा कसरी अटाउन सक्छु। दुःख मेरा रङ्गीन सिसा देख्नेहरू सबै रमाउँथे होलान्। सुख मेरा काँचका टुक्रा हेर्नेलाई आँखा बिझाउन सक्छु। अलि गहिरो लेख्न खोज्छु म, गहिरो भावमा। त्यही भएर कतिपयको एउटा ऊ पनि छ, कम्प्लेन पनि छ। कति 2 पटक 3 पटक पढ्नुपर्छ दाइका मुक्तक भन्नुहुन्छ है। अब यसलाई मैले कम्प्लिमेन्ट मानौँ या मेरो चाहिँ कमजोरी मानौँ यसलाई मलाई थाहा छैन। तर मेरो आफ्नो शैली हो यो, अलिकति गहिरो लेख्न खोज्ने, गहिरोबाट बोल्न खोज्ने चाहिँ कतिपय तापनि छन्। फेरि मलाई आफूलाई चित्त बुझ्ने पनि यस्ता मुक्तकहरूबाटै हुन्। त्यही भएर चाहिँ म मेरो यो शैली छोड्न नसकेका कारण पनि त्यही हुँ। मुक्तकको बारेमा अब धेरै कुराहरू हुन् त। संरचनाको बारेमा धेरै कुराहरू त बोलिराख्नु पर्दैन, सबैले थाहा भएकै कुरा हो। सबैले थाहै छ मुक्तक के हो। यो चतुष्पदी शैलीमा लेखिन्छ भन्ने कुरा
अहिलेको आधुनिक युगसम्म आइपुग्दासम्म। अब पहिलाको चाहिँ भनाइ छ पौराणिक ग्रन्थ भनेर अग्नि पुराण विभिन्न यस्ता पुराणहरू विभिन्न ग्रन्थहरूमा पनि यो श्लोक 4 पाउको श्लोक लेखिएकोले यो पनि मुक्तककै संरचना हो भन्ने भनाइ छ। यो विषयमा यहाँहरू पनि जानकार हुनुहुन्छ। सुरुको कुरा गर्ने हो भने 11औं सायद 12औं शताब्दीतिर उमर खयामले लेखेका रुबाईहरूलाई चाहिँ अङ्ग्रेजी कवि फिट्जेराल्ड भन्ने अङ्ग्रेजी कविले आएर चाहिँ सायद 17औं-18औं शताब्दीतिर अनुवाद गरेपछि इङ्ग्लिसमा अनुवाद गरेपछि यसको लोकप्रियता अझ बढेको भन्ने भनाइ छ। र धेरै अगाडिदेखि मोतीराम भट्ट, भानुभक्त आचार्य उहाँहरू धेरै पुरानो नामहरू हुनुहुन्छ। अहिले त्यो सम्झेर साध्य पनि छैन र भनिराख्नु सायद त्यति जरुरी पनि छैन होला। त्यहाँबाट सुरु हुँदै आएको हो मुक्तक को क्रम। अब 60को दशकसम्म आइपुग्दाखेरिसम्ममा मुक्तक भनेर त्यो बेलासम्म मात्र सामाजिक र राजनीतिक चेतना जगाउने खालको व्यङ्ग्य टाइपको घोजपेचको लागि मात्रै प्रयोग गरिन्थ्यो मुक्तक भनेर। 60को दशकसम्म पनि मुक्तकको 4 लाइनमा लेखिनुपर्छ भन्ने जरुरी थिएन। 3 लाइनमा 3 हरफमा पनि लेखिन्थ्यो, 6-7 हरफमा पनि लेखिन्थ्यो। म आफैले पनि लेखेको छु केही सुरुमा। अब त्यो डायरीमा कतातिर छन् चाहिँ। तर अब 70 सालमा आएर मुक्तक मञ्च पोखरा र नेपाल मुक्तक प्रतिष्ठानको संयुक्त तत्त्वावधानमा 3 दिने गोष्ठी कार्यक्रम भएपछि अहिलेको मुक्तकको संरचना छ। त्यो मुक्तकले सर्वमान्य, त्यही मुक्तक चाहिँ सर्वमान्य भएर आएको छ। यी कुराहरू पनि हामी सबैले बुझेकै छौँ। मैले लेख्न थालेको त धेरै नै अगाडि हो लेख्न चाहिँ। तर मुक्तक मात्रै होइन, म गजल कविताहरू पनि लेख्थेँ। मुक्तक भनेर त्यति खास रुचिपूर्वक चाहिँ लेख्दिनँ थिएँ। तर फेसबुक खोलेपछि लगभग 2069 सालतिर मैले फेसबुक खोलेको। त्यसपछि मैले फेसबुकमा जब मुक्तक देखेँ, मुक्तकप्रति एउटा मुक्तक त्यति बेला आएर चाहिँ एउटा अनुशासित र अनुप्रासित भएको रहेछ मुक्तक। हिरा अधिकारी नमस्कार भन्नुभएको छ, मैले नमस्कार टक्राएँ। कतिजनाले नमस्कार भन्नुभएको थियो होला, बिचबिचमा यहाँ स्क्रिनबाट गायब भएको भएर म उहाँहरूलाई नमस्कारको जवाफ दिन सकिनँ। तैपनि एकमुष्ट सबैलाई फेरि नमन भनेको छु र मेरो कुरा चाहिँ फेरि राख्दैछु। मुक्तक 69 सालमा मैले फेसबुक खोलेपछि जब मुक्तक देखेँ, त्योभन्दा अगाडिको 3 हरफ 5-6 हरफमा लेखिने मुक्तक र अहिले 4 हरफमा अनुशासित भएर अनुप्रासित भएको देखेपछि मैले मुक्तकप्रति चाहिँ लोभिएँ। प्रचण्ड भाइको प्रश्न आएको छ यहाँ, मुख्य मुक्तकका नियमहरू के हुन्? तुकहरूको बारेमा हजुरको धारणा? मुक्तकको मारक अन्तिम लाइन हुनुपर्छ पर्दैन? सबै लाइन अर्थपूर्ण हुनुपर्छ पर्दैन? यो कौतुल म बिस्तारै बोल्दै जान्छु, मुक्तककै बारेमा बोल्दै जान्छु। बरु मुक्तक कम सुनौला, मुक्तकको बारेमा कुराकानी गर्न मेरो पनि इच्छा थियो। म त्यो कुराहरू राख्दैछु बिस्तारै। मुक्तक अनुप्रासित र अनुशासित भएको देखेपछि म मुक्तकप्रति लोभिएँ र मैले पनि मुक्तक लेख्न थालेँ। जुन दिन मैले पहिलो मुक्तक लेखेँ त्यसपछिदेखि म हालसम्म मुक्तकै लेख्दै आएको छु। कहिलेकाहीँ फट्टाफुट्टा गजल कविता त्यो मुक्तकमा नअटाएको भावहरू लेख्नु भनेको चाहिँ बेग्लै कुरा हुन्। अब मुक्तकमा नियम भनेर कुनै नियमलाई पनि अहिलेसम्म जसरी गजलमा नियमहरू छन्, यो दोष हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भन्ने दोष नियमहरू छन् गजलमा, त्यस्तो मुक्तकमा आजसम्म कतै पनि मैले चाहिँ आधिकारिक नियमहरू भनेको देखेको छैन। एउटा मुक्तक मञ्च पोखराबाट चाहिँ 5 बुँदे मुक्तक सम्बन्धी एउटा धारणा 5 बुँदे एउटा चाहिँ आएको थियो। त्यही 5 बुँदे धारणा बाहेक अहिलेसम्म मुक्तक सम्बन्धी यही हुनुपर्छ र यस्तै हुनुपर्छ, यसरी नै लेख्नुपर्छ भनेर कुनै
पनि आधिकारिक नियम चाहिँ कतैबाट पनि आएको भेटिया छैन। त्यही भएर पनि हो मलाई अलिकति भित्र छटपट हुने, यो एउटा हुनुपर्ने हो। यो पनि कमसेकम हरेक विधाको आफ्नो विधाको सबैको नियम नीति नियम छन् भने मुक्तकको पनि हुनुपर्छ। हामी त के गरिरहेका छौँ भन्दाखेरि मैले अग्रजहरूको मुक्तक देखेर लेख्न सिकेँ, त्यस्तै गरेर आज मलाई पछ्याएर लेख्नुहुनेहरू पनि हुनुहुन्छ। विजय राणाबाट भाइ आउनुभएको छ, नमस्कार भाइ, हार्दिक स्वागत गरेँ मैले पनि। जसरी मैले मेरा अग्रजहरूलाई पछ्याएर मुक्तक लेख्न थालेँ त्यसरी नै मलाई पनि पछ्याएर वा मेरा समकालीन मित्रहरूलाई पछ्याएर मुक्तक लेख्न थाल्नुभयो कतिपय नवसर्जकहरूले। अहिले पनि के भन्दाखेरि त्यही पछ्याइ बाहेक अर्को कुनै नीति नियम छैन। अब मैले भोलि आएर मुक्तकमा यसो हुनुपर्छ भनेर भनौँ, त्यसलाई आधिकारिक नियम मान्ने कि नमान्ने, वा मुक्तकमा यसो नभए राम्रो भनेर मैले के कुरामा चाहिँ भने त्यो कुरा आधिकारिक हुन्छ कि हुँदैन? पक्कै पनि हुँदैन। किन भन्दाखेरि म कुनै आधिकारिक व्यक्ति होइन। मुक्तकको लागि, मुक्तकको उन्नयनको लागि, मुक्तकको विकासको लागि मुक्तकलाई माया गर्ने मान्छे म हुँ। तर मैले बोलेको, मैले भनेका कुराहरू सबै मुक्तकमा लागू हुनुपर्छ, लागू हुन्छ भनेर म पनि भन्न सक्दिनँ। यसको लागि बोल्ने भनेको नेपालको एकमात्र आधिकारिक संस्था नेपाल मुक्तक प्रतिष्ठान हो। नेपाल मुक्तक प्रतिष्ठान स्थापना कालदेखि नै मुक्तक उन्नयनको लागि भनेर चाहिँ लागि परेको संस्था हो। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। प्रचण्ड गौतम, नमस्कार भाइ। तर नेपाल मुक्तक प्रतिष्ठान पनि कतिको सक्रिय छ त मुक्तकको लागि, मुक्तकको उन्नयनको लागि हो। बेला बेलामा मुक्तक मेलाहरू आयोजना गरिएको छ। 22औं अस्ति भर्खर सकियो, 22औं मुक्तक मेला। तर मुक्तकमा आइपरेका कतिपय समस्याहरू, यावत समस्याहरू छन् जुनलाई बेलैमा सम्बोधन गरिदियो भने पछिका पुस्ताहरूको लागि कुनै अन्योलता रहँदैन, नरहला भन्ने मैले चाहेको थिएँ। त्यसको लागि मैले जाने बुझेसम्मका समस्याहरूलाई लिएर मैले नेपाल मुक्तक प्रतिष्ठानमा 2 वर्ष अगाडिको एउटा अन्तर्क्रिया कार्यक्रममा मैले बोलेको पनि थिएँ। कतिपय कुराहरू मैले बोलेको पनि थिएँ त्यसमा। तर ती समस्याहरू जिउको त्यौँ नै रह्यो। अहिलेसम्म कतैबाट ती समस्याहरू, जस्तै अब मुक्तकमा पहिलो कुरो त कतिले तुक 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 भन्ने गर्नुहुन्छ, कतिले अनुप्रास भन्ने गर्नुहुन्छ। म पनि अनुप्रासै भन्छु। अब तुक र अनुप्रासमा के फरक छ भन्ने कुराको सही व्याख्या पनि कतैबाट भएको छैन अहिलेसम्म। बुझ्नेको लागि त सजिलो होला, तुक भने यो हो, मुक्त अनुप्रास भने यो हो भन्ने होला। तर नबुझ्नेका लागि त्यही पनि त भारी छ। मुक्तकमा प्रयोग हुने शब्द अलङ्कार तुक हो कि अनुप्रास हो, यही कुरामा कतिपयलाई कन्फ्युजन पनि छ। मलाई पनि हुन्छ, म पनि हुन्छु। किन भन्दाखेरि तुकको आफ्नो अर्थ होला, अनुप्रासको आफ्नो अर्थ होला। दुईटै एउटै भए त यसरी फरक फरक शब्दकोशमा पनि फरक फरक व्याख्या त नगरिनुपर्ने हो। 2 वर्ष अगाडि नेपाल मुक्तक प्रतिष्ठानबाट भएको अन्तर्क्रिया कार्यक्रममा मैले राखेको थिएँ आधारभूत समस्याहरू। आधारभूत पनि यसको संरचनात्मक समस्याहरू पनि दुवै मैले बुँदा लेखेर पनि वहाँ दिएको थिएँ। मैले बोधार्थ पनि दिएको थिएँ। शब्द अलङ्कार, यसमा प्रयोग हुने शब्द अलङ्कार अनुप्रास हो कि तुक हो भनेर भन्दाखेरि त्यसमा नेपाल हाम्रो के अरे त्रिभुवन विश्वविद्यालयका चाहिँ प्राध्यापकहरू, नेपाली भाषाका प्राध्यापकहरू सबै सम्मिलित हुनुभएको थियो धेरै। उहाँहरूबाट के कुरा आयो भन्दाखेरि मुक्तक अनुप्रासित हुन्छ, मुक्तकमा अनुप्रास हुनुपर्छ। तुक भनेको कथ्य हो र अनुप्रास भनेको शास्त्रीय हो भन्ने कुरा उहाँहरूबाट आयो। मैले पनि जहाँसम्म लाग्छ मैले बुझेअनुसार तुक भनेको गीत तथा कविताहरूमा प्रयोग हुन्छ। नमिलेका शब्द अलङ्कारहरू हुन्छन्। जस्तै अब जीवनकार
कथाकार, नाटककार, यसलाई यो शब्द अलङ्कार राखेर मुक्तक बनाउन सकिन्छ होला त? सकिँदैन पक्कै पनि। हामी अनुप्रास मिलेन भन्छौँ, तर तुकबन्दीमा भए, कवितामा भए यो मिल्छ, गीतमा पनि मिल्छ। कथाकार, नाटककार भनेको कवितामा मिल्छ, यो तुकबन्दी भयो। त्यही भएर यो चाहिँ तुकबन्दी हो, यो गीत र कवितामा चाहिँ मिल्छ, मुक्तकमा चाहिँ मिल्दैन भन्ने मेरो भनाइ हो। मुक्तक चाहिँ अनुप्रासितै हुनुपर्छ, पूर्ण अनुप्रासित वा पूर्ण नभए आंशिक भए पनि अनुप्रासित चाहिँ हुनुपर्छ भन्ने मेरो भनाइ हो। त्यस्तै अनुप्रासमा पनि काफियामा जस्तै गजलको काफियामा जस्तै पूर्ण एकाक्षरी शब्दांश मिश्रित यस्तो खाले अनुप्रास हुन्छ कि हुँदैन, यो कुरा यो पनि समस्या छ र यसलाई मुक्तकमा प्रयोग गर्न पाइन्छ कि पाइँदैन, कि पूर्ण मात्रै लेख्नुपर्ने हो कि, यो पनि समस्या मैले राखेको थिएँ। हुन त कुरा सानै होला, तर यसले पनि गर्दाखेरि के भन्दाखेरि अहिले गजलमा काफिया एकाक्षरीमा लेखिएको जस्ता काफियाहरू चाहिँ अनुप्रासमा पनि आउन थालेको छ, जुन पढ्दाखेरि त्यति मिठो लाग्दैन। सिधै यसो हेर्दै नै यो गजलबाट दुईटा शेर उठाएर मुक्तक बनाएको हो कि जस्तो लाग्छ। यही कुरा मैले चाहिँ मुक्तक प्रतिष्ठानको अन्तर्क्रिया कार्यक्रममा उठाएको थिएँ। त्यस्तै अर्को एउटा समस्या के भन्दाखेरि मुक्तकमा अक्षरिक मात्रा बराबर हुनुपर्छ कि पर्दैन, लामो छोटो, यो पनि एउटा समस्या छ। धेरैभन्दा पनि अहिलेका नव सर्जकहरू त धेरै मैले कतिसम्म देखेँ भन्दाखेरि शब्द सकेसम्म फारो गरेर लेख्नुहुन्छ, सकेसम्म शब्द फारो गरेर लेख्नुहुन्छ। कृष्ण भण्डारी नमन भन्नुभएको छ, मैले पनि नमन भने। हुनुपर्छ एउटा मुक्तक भनेको खालि त्यो अन्तिम लाइन अन्तिम हरफ पुरा भएपछि मात्रै मुक्तक हुने होइन। माथिदेखि के भन्नु खोज्या र के विषयमा बोल्नु खोज्या भन्ने कुरो चाहिँ अस्पष्ट हुने गरेर तल आएर चौथोमा मात्रै ढ्याङ खोलेर मात्रै त्यो मुक्तक हुन्छ भनेर जुन यहाँहरूलाई लाग्छ, मलाई चाहिँ त्यो लाग्दैन। म चाहिँ यही भन्छु कि सुरुको पहिलो हरफदेखि नै मुक्तकको पहिलो हरफदेखि नै अर्थपूर्ण हुनैपर्छ, वाक्य पुरा हुनैपर्छ। कतिपयको त वाक्य नै पुरा हुँदैन, अझ त्यो कुरो छोडौँ। यो त यहाँहरूले पनि कतिपयले पढ्नु भएको होला, कतिपयको। तर हाम्रो एउटा बानी के छ भन्दाखेरि हामी लागेको कुरो बोल्दैनौँ। हामीलाई जे लागेको छ, कसैको रचना पढेर मनमा लागेको कुरा बोल्दैनौँ, हामी नक्कली नै बोल्छौँ, वाह नै भन्छौँ, आहा नै भन्छौँ। त्यहाँ गल्ती भएको छ भने पनि हामी बोल्दैनौँ। यो एउटा साह्रै नराम्रो बानी हामी प्राय धेरैको देखेको छु मैले। यो बोल्ने गर्नु चाहिँ पर्छ, छुच्चो लाग्ला है। तर एउटा के भन्दाखेरि म चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो तपाईँको नचाहिने कुरामा तपाईँलाई वाह गर्नु भनेको त तपाईँलाई अगाडि बढ्न नदिनु जस्तो काम हो नि यो त। तपाईँबाट भएको गल्तीलाई तपाईँले सच्याएर अघि बढ्न सके पो राम्रो हुन्छ, बोलिदिए पो राम्रो हुन्छ। तपेन्द्र विष्ट नमस्कार भन्नुभएको छ, मैले पनि नमस्ते भने। त्यही भएर म बोल्ने गर्छु, कतिपय ठाउँमा बोल्छु, बोल्नु हुने ठाउँमा बोल्छु, बोलेर बोल्नै नहुने ठाउँमा भयो भने म बोल्दिनँ। दोस्रो पटक म दोहोऱ्याएर त्यहाँ बोलिराख्दिनँ। कतिपयले के भन्नुहुन्छ, इनबक्समा भनिदिनु पर्ने, मुक्तक लेख्या हुन्छ, कतै गल्ती हुन्छ, गल्ती त सबैबाट हुन्छ, हुनसक्छ, नहुने होइन। तर भएको गल्तीलाई मैले त्यहाँ कमेन्ट बक्समा बोलेँ भने कतिपयले रिसाएर इनबक्समा भनिदिए हुन्थ्यो भन्ने जस्तो गर्नुहुन्छ, पनि होइन। तपाईँ आहा वाहा गरेको, तपाईँलाई चाहिँ तपाईँको गरेको के अरे प्रशंसा गरेको चाहिँ तपाईँ कमेन्टमा सुन्न सक्नुहुन्छ भने तपाईँले गर्नुभएको गल्ती, तपाईँले गर्नुभएको दोष, त्यो पनि तपाईँले सहन सक्नुपर्छ। आलोचना पनि तपाईँले त्यो त्यहाँ लेख्नुपर्ने, कमेन्ट बक्समै लेख्नुपर्ने कारण के भन्दाखेरि आँखा चिम्लेर आहा वाहा गर्ने मान्छेहरूको लागि तिनीहरूले पनि देखोस्, मैले कहाँ गलत ठाउँमा आहा गरेछु भनेर देखोस् भनेर कमेन्ट बक्समा लेख्नुपर्ने कारण त्यो पनि हो एउटा। तर कतिपयलाई मलाई आफैमा पनि अप्ठ्यारो लाग्छ भनिदिँदाखेरि। अब त्यहाँ 100-150 जनाले लाइक गरिसकेका हुन्छ, आहा वाह गरिसकेका हुन्छ, मैले आएर यहाँनिर यो गल्ती भयो तपाईँहरूको भनिदिँदाखेरि खिस्रिक्क पारेको जस्तो हुन्छ। त्यो मलाई पनि रमाइलो लाग्दैन त्यति।
तर पनि भनिदिन्छु आफूले मनले खाएको व्यक्तिहरूलाई चाहिँ भन्छु म हेर्नुहोस् म यो कारणले मैले कमेन्टमा बोलेको है, म त चाहेको भए म इनबक्समा बोल्न सक्थेँ तर मैले बोलिनँ। किन भन्दाखेरि तपाईँले मात्रै होइन त्यो तपाईँको गल्ती अरूले पनि देख्नुपर्छ, किन अरूले पनि त्यो गल्तीबाट चाहिँ शिक्षा लिन सक्नुपर्छ, शिक्षा लिन पाउनुपर्छ। त्यही कारणले म त्यहाँ लेख्ने गर्छु, भन्ने गर्छु। अब नीति नियम अघि भन्नुभएको जस्तै खासै कुनै नीति नियम छैन। मुक्तक थोरै हरफमा लेखिन्छ, सकेसम्म थोरै हरफमै लेख्नुहोस् शब्द, तर त्यसको मतलब शब्द फारो गरेर चाहिँ नलेख्नुहोस्। मेरा हरफहरू लामो हुन्छन्, किन म अलिकति भावमा डुबेर लेख्ने गर्छु, मेरा हरफहरू अलिकति लामै हुन्छन्। तर लामो भन्नुको अर्थ कस्तो भन्दाखेरि सुरुबाट पढेर लास्टसम्म पुगुन्जेल अगाडिको शब्दै बिर्सिने खालको त्यस्तो लामो पनि हुनु हुँदैन, त्यो पनि हुनु हुँदैन। त्यो झोलिलो खालको, लचिलो खालको, कमजोर खालको त्यस्तो पनि हरफहरू हुनु हुँदैन। हरफ लेख्नुहोस् तपाईँ, लामो बोक्नु पनि कोसिस गर्नुहोस्, तर कस्तो भन्दाखेरि कसिलो कसिलो। म सङ्गीको कमेन्ट पढ्दैछु, कहिले मुक्तक चोटिलो हुनुपर्छ प्रचण्ड भाइ, मुक्तक चोटिलो हुनैपर्छ। तर कोसिस गर्दा गर्दै पनि कतिपय कुरा चोटिलै आउँछ भन्ने पनि छैन। हेर्नुहोस् त्यो चोट सधैँ त्यो मुङ्ग्रोले हानेको जस्तो ट्वाङ्गै लाग्छ भन्ने छैन। कहिलेकाहीँ त्यो हिर्काइ अलिकति नरम पनि हुनसक्छ, कहिले अलिकति कडा हुनसक्छ, कहिले अलिकति नरम हुनसक्छ। चोटिलो त हुनैपर्छ, पक्कै पनि हुनुपर्छ, किन मुक्तकको धर्म नै त्यही हो। मुक्तकको एक मात्रै धर्म नै त्यही हो कि अन्तिममा गएर प्रहार यस्तो होस् कि मान्छेको पुरा आत्मादेखि भित्रदेखिकै वाह निस्कोस्, यो त भनिन्छ नै। तर थाहा भएकै कुरा हो, सबै सधैँ चोटिलो लेख्न सक्दैनन्। कतिपय कुराहरू जस्तै अब संवेदनाका कुराहरू चोटिला नहुन सक्छन्, मनलाई छुनै हुनु पर्यो जे होस्, यति चाहिँ भन्छु। व्यङ्ग्य हो भने अलिकति चोटिला हुन्छन्, रमाइलो पनि हुन्छ पढ्दाखेरि, ती चाहिँ अलिकति चोटिलाहरू हुन्छन्। ती बाहेकका अब मुक्तक पहिला जस्तो राजनैतिक र सामाजिक उसको लागि मात्रै लेखिँदैन, चेतको लागि मात्रै लेखिँदैन। अहिले त हरेक विषयमा हरेक उसमा लेखिन्छ। सबै मुक्तकहरू चोटिलो नै हुन्छन्, हुनैपर्छ भन्ने पनि छैन। तर कमसेकम पढेर मान्छेले त्यसबाट केही स्वाद आओस्, आहा ननिस्कियोला, वाह ननिस्के पनि आहा निस्कियोस् न, त्यतिसम्म मात्र लेख्न सकियो भने पनि राम्रो हुन्छ। अनि म अघि भन्दै थिएँ लामो हरफ भयो भनेर पिर नगर्नुहोस्, लामो हरफ हुँदैमा त्यो बिग्रिँदैन, केही पनि बिग्रिँदैन। अनि अर्को कुरो एउटा मैले के देखेको छु भन्दाखेरि गजलको रदिफ जस्तो मुक्तकमा पनि त्यो रदिफ पछाडि झुन्डेकै हुनुपर्छ भन्ने जस्तो कतिपयको मान्यता रहेको पनि मैले देखेको छु। त्यही भएर मुक्तक यसै त छोटो हुन्छ, त्यसमाथि चाहिँ पदमूलक प्रयोग गरिएका पनि देखेको छु मैले। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यही हरफ त्यही शब्द चाहिँ तीन ठाउँमा पढ्नु पर्दाखेरि अलिकति खल्लो जस्तो पनि लाग्छ, र जुन चाहिने जुन चोट जति चोटिलो हुनुपर्ने आफ्नो भन्नु खोजेको कुरा हो ती चाहिँ कम थोरै आएको हो कि जस्तो पनि लाग्छ। त्यही भएर म अलिकति लामो लामो नै लेख्ने गर्छु, मेरो चाहिँ त्यो बानी छ। अब यहाँहरूले पनि कोसिस हो लामो लेख्न सक्नुहुन्छ भने लामो लेख्नुहोस्, तर कसिलो लेख्नुहोस्। यसको लागि सबभन्दा पहिलो कुरो चाहिँ के भन्दाखेरि तपाईँहरू शब्द ज्ञान हुनु पर्यो। कतिपय हुन त सुरुमा लेख्दाखेरि चाहिँ एउटा साधारण भावमा साधारण किसिमबाट नै लेखिन्छ, सुरु गरिन्छ है। लेख्दै गएपछि त्यो गहिराइमा डुबिँदै गएपछि जति डुब्दै गयो उति गहिरो कुराहरू आउँदै गर्ने हो, हरेक भावमा लेख्न सकिने हुँदै जान्छ। यी चाहिँ पछिका कुरा हुन्। तर सुरुमा चाहिँ तपाईँहरूले जसरी 18, 20, 22 अक्षरभन्दा चाहिँ लामो नहोस् भन्ने यो पनि ठिकै हो एउटा कुरो चाहिँ। पछि तपाईँहरूले लेख्दै गर्नुभएपछि प्र्याक्टिस हुँदै गएपछि लामो हरफमा पनि लेख्न सक्नुहुने हुनेछ। लेखन पनि एउटा कला हो। 4 हरफका मुक्तक त हुन् भन्नेहरू पनि छन्, मलाई थाहा छ। कतिपय गजलकारहरू कविज्यूहरू पनि हुनुहुन्छ, तर मुक्तकलाई माया गर्नेहरू धेरै हुनुहुन्छ। यस्तो यो मुक्तक भने के हो र भन्ने खालका मान्छेहरू धेरै हुनुहुन्न। यसमा पिर नगर्नुहोस्, पिर मान्नै पर्दैन तपाईँहरूले। मुक्तक भनेको पहिला भन्नेहरूले भन्छन् पहिला खण्ड काव्य लेख्नुहोस्, किताब लेख्नुहोस्, उपन्यास लेख्नुहोस्,
गजल लेख्नुहोस्, गीत लेख्नुहोस्, अनि लास्टमा आएर अनि पछि मात्रै मुक्तक लेख्नुहोस्। किन भन्दाखेरि ती सबैका निचोड भनेकै त्यो 4 हरफको मुक्तक हो। मुक्तक लेखन पनि एउटा कला हो, जुन कि हरेकमा हुँदैन त्यो कला। हेर्नुहोस्, मुक्तक भनेर कसैले हेप्नु पर्दैन, मुक्तकार भनेर पनि कसैले गिजाउनु पर्दैन। मुक्तक लेख्न सजिलो छैन, छ पनि छैन पनि। मुक्तक लेखन कला हो। यसमा पनि कलात्मक पाराले तपाईँ शब्द चयन गरेर बिम्ब, प्रतीक, अलङ्कारहरूको प्रयोग गर्न जान्नुभयो। त्यस तपाईँले चाहिँ लिएर त्यसको माध्यमबाट चाहिँ मौलिक खालको प्रस्तुति दिन सक्नुभयो, आफ्नो शैली दिन सक्नुभयो भने त्यस्ता मुक्तकहरू जीवन्त रहने मात्र होइन, त्यो मुक्तकले एउटा मुक्तकारलाई एउटा उचाइमा पनि पुर्याउँछ। मेरो यस्तो मान्यता छ। मुक्तक राख्छु पुरानै, कतिपय यहाँहरूले सुन्नुभए पनि पढ्नुभए पनि हुनुहोला। जसले सुन्नुभएको छैन, जसले पढ्नुभएको छैन उहाँहरूको लागि भनेर एउटा राख्दैछु एउटा मुक्तक। बाँचुन्जेल सुख सयल मोज मज्जा गरेपछि, लौरो बिर्सने बानी छ सबको खोला तरेपछि। बाँचुन्जेल सुख सयल मोज मज्जा गरेपछि, लौरो बिर्सने बानी छ सबको खोला तरेपछि। माटो चिहानको हातमा लिएर सोच्दैछु म, माटो चिहानको हातमा लिएर सोच्दैछु म, कहाँ जान्छ होला त्यो घमण्ड मान्छे मरेपछि। यहाँहरूलाई कतिको मन पर्यो परेन त्यो पनि प्रतिक्रिया पनि पाउँदै गरौँ है। म मुक्तकै विषयमा अझ केही कुराहरू राख्न चाहन्छु। यहाँहरूलाई यदि मेरो कुरा मन परिरहेको छ भने र मन परेको छैन भने पनि त्यही अनुसारको जानकारी पाऊँ। म चाहिँ बरु तितै भए पनि मलाई सत्य नै मनपर्छ। जे तपाईँहरूलाई लागेको छ त्यो कुरा यहाँहरू प्रतिक्रिया मार्फत दिन सक्नुहुन्छ। म चाहिँ आउनु पर्यो, आधिकारिक नियम त आउनु पर्यो। त्यसको लागि एउटा नेपाल मुक्तक मञ्च पनि एउटा अग्रणी संस्था हो। मुक्तकको लागि, मुक्तकको उन्नयनमा, मुक्तकको विकासमा लागि परेको संस्था हो। अर्को आधिकारिक संस्था भनेको नेपाल मुक्तक प्रतिष्ठान हो। यहाँहरूले अब अहिलेका सर्जकहरूमा के छ समस्या, मुक्तक लेख्दाखेरि के कस्ता समस्याहरू छन्, त्यो बारे बुझेर चाहिँ यहाँहरूले सम्बोधन गरिदिनु भयो भने अबका पुस्ताहरूलाई मुक्तक लेखनमा त्यति धेरै समस्या नपर्ला भन्ने मलाई लाग्छ। यो कुरा मैले त्यही पटक पटक भन्दै पनि आएको हुँ। मुक्तक मञ्चले पनि गर्न सक्ने काम हो यो। मुक्तक नेपाल मुक्तक प्रतिष्ठानले वाचन कार्यक्रम भनेर राखेको छ। 22औं 23औं मुक्तक मेला कार्यक्रम भइसक्यो। मैले भने चाहिँ कमसेकम यही जुममा पनि यस्ता मुक्तक वाचन कार्यक्रमहरू भने त हुँदै गर्छन्, त्यो त धेरै ठुलो कुरो होइन। तर यही जुममा पनि मुक्तक सम्बन्धी चाहिँ समस्याहरू के छन्, कसो छन्, अस्तिको कार्यक्रममा यी समस्याहरू पनि अलिकति यसो उप्काइदिएको भए धेरै राम्रो हुन्थ्यो जस्तो मलाई मेरो मनमा लागेको कुरा। अब गर्नुपर्ने, गर्न सक्ने कामहरू त धेरै छन् मुक्तक मञ्चले पनि र नेपाल मुक्तक प्रतिष्ठानले पनि। सबभन्दा पहिलो त आधिकारिक नियम आउनु पर्यो। थोरै जे जति छन् कुरा प्रष्ट हुने गरेर, कसैलाई अन्यल नरहने गरेर मुक्तक सम्बन्धी जानकारी दिनु पर्यो नवसर्जकहरूलाई। अहिले त के भन्दाखेरि मसम्म पनि एउटा देखा सिकी गरेरै मुक्तक लेख्दै आएको मान्छे हुँ। मैले पनि देखा सिकेर आएको। आधिकारिक छन्, के छन्, कसो छन् अहिलेसम्म मलाई पनि थाहा छैन। मैले पनि कतै भेटेको छैन। अब लेख्दै जाँदाखेरि आफ्नै अनुभवले मैले थोरै थोरै बोले मात्रै हुँ। जस्तै मुक्तकमा तुक होइन, अनुप्रासित हुन्छन् भन्ने कुरा र तेस्रो हरफमा हाम्रो यो गजलमा जस्तै तेस्रो हरफमा पनि त्यो उच्चारण चाहिँ नआउने गरेर लेखौँ भन्ने यस्ता सानो सानो कुराहरू चाहिँ म आफैले आफ्नो अनुभवबाट बताएको मात्रै हुँ। तर यसको लागि चाहिँ नेपाल मुक्तक प्रतिष्ठान र मुक्तक मञ्चले चाहिँ अहम भूमिका खेल्नु पर्यो। मुक्तकको उन्नयनको लागि, मुक्तकको विकासको लागि चाहिँ एउटा आधिकारिक पेज एउटा बनाउनु पर्यो। त्यो पेज मार्फत
पेज ब्लग मार्फत मुक्तकारहरूलाई नवसर्जकहरूलाई जोड्नु पर्यो, एउटै छानामुनि आबद्ध गर्नु पर्यो अनि मुक्तक सम्बन्धी जानकारी दिनु पर्यो। त्यसैमा प्रतियोगिताहरू पनि गराउन सकिन्छ, कार्यक्रम गर्न सकिन्छ, गोष्ठी सञ्चालन गर्न सकिन्छ, साना साना कुराहरू जस्तै वाचन कला पनि सिकाउन सकिन्छ, वाचनको तालिम दिन सकिन्छ। अनि कसैले सङ्ग्रह निकाल्न लागेका छन् भने त्यो सङ्ग्रह चाहिँ नेपाल मुक्तक आधिकारिक संस्थाले पहिला पढेर त्यसमा भएका त्रुटिहरू के छन् कसो छन् त्यसलाई केलाएर त्यसलाई हटाउन लगाएर यसरी पाण्डुलिपि पनि अध्ययन गर्न सकिन्छ। त्यो गर्ने व्यवस्था पनि मिलाउन सकिन्छ। पछि आएर चाहिँ अब त्यो प्रकाशित सङ्ग्रहको चाहिँ बजार व्यवस्थापनमा पनि केही गर्न सकिन्छ कि यी यस्ता कुराहरू हुन्। त धेरै पछिका कुराहरू होलान् है, मैले बोलेको चाहिँ अलिकति धेरै बोली पनि होला सायद, तर पनि यी कुराहरूमा अलिकति ध्यान दियो भने अनि पो एउटा अभिभावकत्व निभाएको जस्तो अनि पो देखिन्छ त, जस्तो मलाई लाग्छ है। धेरै समस्याहरू त छैनन् होला मेरो विचारमा मुक्तकमा, तर पनि जे जति छन् अब जानेर नजानेर पनि लेखिराखेका छन् सबैले। पछ्याएरै अहिलेसम्म त पछ्याएरै लेखिराखेको छ सबैले मुक्तक। त्यही भएर त्यति धेरै समस्या त आइसकेको छैन। तर त्यही कुरो पनि अब बिस्तारै हुँदै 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 गएर मैले भनिहालेँ मैले अलिकति समस्या के देखेको छु भन्दाखेरि अलिकति अब मुक्तकको विषय उठानमा चाहिँ अलिकति समस्या देखेको छु मैले। वाक्य पूर्ण नहुने, खासै अर्थै नबोकेको, अर्थहीन चाहिँ शब्दहरू राखेर चाहिँ वाक्य लेखिएको त्यस्तो पनि देखिँदै आएको छु। यस्तो नहोस् भन्ने चाहिँ मेरो चाहिँ चाहना त्यो हो है। अब मैले मात्र बोलेर म कुनै आधिकारिक व्यक्ति त होइन मुक्तकको, यसको लागि चाहिँ भएका संस्थानहरूले पहल गरिदिएर चाहिँ यी यावत कुराहरू यावत समस्याहरूलाई चाहिँ सम्बोधन गरिदियो भने पछिका भाइ बहिनीहरूलाई चाहिँ लेख्नलाई अझ सजिलो होला भन्ने मेरो धारणा हो, मेरो विचार हो। सानो सानो कुराहरू भनौँ न, अब जस्तै गजलमा त काफिया पछि आएका शब्दहरू जुन छन् त्यसलाई रदिफ भनिन्छ। रदिफका आफ्नै प्रकारहरू छन्, ती त आफ्नो ठाउँमा भए। मुक्तकमा के भन्ने त्यसलाई? अनुप्रास पछिका जुन अब गजलमा रदिफ भने जस्तो मुक्तकमा चाहिँ के भन्ने त्यसलाई? समानुप्रास भन्ने कि अन्त्यानुप्रास भन्ने कि? त्यो पनि कुनै त पद हुन्छ, कुनै पनि कुनै शब्दमा मात्रै के अरे शब्दमा आएका हुन्छन्, कुनै चाहिँ पदमै आएका हुन्छन्। ती त्यस्ताहरूलाई के भन्ने, कसरी के भनेर सम्बोधन गर्ने, यस्ता यस्ता साना साना कुराहरू छन्। अनि अर्को सबैभन्दा मलाई चित्त नबुझ्दो कुरो चाहिँ के भन्दाखेरि अनुप्रास दोहोरिने। तर हामी प्राय अहिलेका पुस्ताहरू, मलाई एउटा खुसी लागेको कुरो चाहिँ के भन्दाखेरि मेरो समकालीन तथा मभन्दा मुनिका पुस्ताहरूले अनुप्रास दोहोर्याएर लेखेका छैनन् जति माथिका अग्रजहरूले लेख्नु गर्नुभएको छ। मैले यो कुरालाई पनि राखेको थिएँ अन्तर्क्रिया कार्यक्रममा। शब्दहरू हुन्छन् कतिपय त्यस्ता अनुप्रास दोहोरिएका शब्दहरू पनि हुन्छन्, त्यस्ताहरूलाई चाहिँ पाइन्छ कि पाइँदैन, त्यस्ता राख्न पाइन्छ कि पाइँदैन, अनुप्रास दोहोऱ्याउनु पाइन्छ कि पाइँदैन। गजलमा त पाइँदैन भनिन्छ, तर मुक्तकमा कतिपयले लेखेको पनि देखेको छु मैले, अग्रजहरूले लेख्नु भएको देखेको छु। त्यसरी लेख्न पाइन्छ कि पाइँदैन, यो पनि एउटा समस्या हो। यदि दोहोऱ्याएर लेख्न पाइन्छ भने तेर्याएर पनि त पाइएला। मेरो प्रश्न यो थियो। दोहोऱ्याउनु पाइन्छ, यदि मुक्त चाहिँ त्यसरी अनुप्रास दोहोऱ्याउनु पाइन्छ भने तेर्याउनु पनि त पाइहाल्यो नि। यस्ता कुराहरू थिए मैले राखेका। अब यी कुराहरू कहिले समाधान होलान्, कहिले चाहिँ सम्बोधन होलान्, ती अब आफ्नो ठाउँमा छन्। अब कुरा गर्ने यस्ता धेरै कुराहरू छन् गर्नलाई है। समस्या मात्रै मैले पनि समस्या मात्रै उब्काएको जस्तो मैले पनि यहाँ समाधान त केही लेख्न सक्दिनँ। मैले समाधान दिएर त्यो आधिकारिक हुने पनि होइन। तर मलाई जसले व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ
मलाई देखाउनुहुन्छ मुक्तक कतिपय यो यसरी हुन्छ कि हुँदैन दाजु भनेर म हुँदैन नलेख्नुहोस् भन्छु, यसरी नलेख्नुहोस् भन्छु। मलाई व्यक्तिगत सोध्नु उनीहरूलाई चाहिँ म यसरी दोहोरिने गरेर यस्तो गरेर चाहिँ नलेख्नुहोस् नै भन्छु म। अब लेख्नु उनीहरूले लेख्नुहुन्छ, मैले उहाँलाई किन लेख्नु हो भनेर भन्न सक्दिनँ। कतै कतै भनिदिन्छु पनि यसरी दोहोरिएको चाहिँ राम्रो लागेन भनेर पनि भनिदिन्छु। त्यस्तै गरेर फरक अर्थ बुझाउने खालको समान अक्षर भएको, समान अक्षर र समान ध्वनि भएको, जसलाई चाहिँ समश्रुति भिन्नार्थ शब्दहरू भनिन्छ, यस्ता अनुप्रासहरू प्रयोग गर्न पाइन्छ कि पाइँदैन, यो पनि मैले समस्या राखेको थिएँ। जस्तै वर भन्ने शब्दलाई अनुप्रास मिलाएर वर भनेको शब्दको 2-3 वटा अर्थहरू छन् नि। एउटा वरको नजिक, एउटा वर भनेको रुख, एक जातको रुख भयो। अर्को वर भनेको दुलहा। 3टा अनुप्रास, 3टा वर भन्ने अनुप्रास, यसरी भिन्न भिन्न अर्थ दिने अनुप्रास राखेर मुक्तक बनाउन सकिन्छ कि सकिँदैन, पाइन्छ कि पाइँदैन। मैले यसलाई पनि लेखेर बुझाएको थिएँ। अब बुझाएको मात्रै छु, तर यी कुराहरूलाई सम्बोधन कतैबाट पनि भएको छैन। त्यही भएर म आफै पनि लेख्न हस्किन्छु। प्रयोगात्मक मुक्तक भनेर मैले पनि लेखेको छु। मैले पनि नलेखे होइन, प्रयोग भने हरेक कुरामा भइरहन्छ, हुनु पनि पर्छ। प्रयोग नहुने भए सायद अहिलेको मुक्तक पनि, अहिलेको यो जुन संरचनामा चलेको छ त्यो संरचनासम्म पनि आइपुग्दैन थियो होला। हरेक कुराहरू प्रयोग हुँदै जान्छ। जुन समसामयिक छन्, जुन अर्थपूर्ण छ, जुन समय सापेक्ष छ, ती कुराहरू रहन्छन्, स्थायी रूपमा रहन्छन्। जुन काम लाग्दैन ती भने आफै हटेर जाने हुन्। त्यही भएर यसमा प्रयोग गर्नुमा डराउनु चाहिँ हुँदैन, प्रयोग चाहिँ गरिरहनुपर्छ। तपाईँहरू पनि चाहनुहुन्छ, तपाईँहरू पनि गर्नुहोस्। मैले एउटा प्रयोग गरेको थिएँ, 2टा मुक्तक जोडेर एउटै मुक्तक बनाउने। अलिकति लामो हुन्छ हरफ चाहिँ, तर मैले प्रयोग गरेको थिएँ त्यो। मैले 2-4 वटा प्रयोग पनि गरेँ र त्यति बेला कयौँ भाइहरूले त्यो प्रयोगलाई पछ्याएर लेख्ने पनि कोसिस गर्नुभयो, लेख्नु पनि भयो। यहाँसम्म कि एकजना भाइले त गजल पनि बनाउनु भयो। 2टा गजल मिलाएर एउटै गजल बनाउनु पनि भयो। यस्ता प्रयोगहरू मैले थोरै, अब तपाईँहरू भन्नु होला, मैले जम्मा 4-4 अक्षरका 16 अक्षरमा एउटा मुक्तक पनि लेखेँ। मैले गाली पनि खाएँ, तर ती प्रयोगवादी मुक्तकहरू थिए, प्रयोगात्मक मुक्तकहरू थिए। मैले गाली खाए पनि, ताली पाए पनि मैले पाएँ। त्यसमा मलाई कुनै गुनासो पनि छैन, धेरै खुसी पनि छैन। तर प्रयोगहरू चाहिँ हुँदै गर्नुपर्छ। जस्तै एउटा प्रयोग मैले यो पनि गरेको थिएँ, मुक्तकमा हरेक हरफमा 9 शब्द थिए र 9वटा शब्द चाहिँ अनुप्रासित थियो। भन्नाले एउटा मुक्तकमा 27 वटा अनुप्रास थिए मैले एउटा लेखेको मुक्तकमा। यसरी पनि प्रयोग गरेँ। यी प्रयोग भने हुँदै गर्नुपर्छ, गर्दै गर्नुपर्छ मलाई लाग्छ। यो भारी छ है, अलि ज्ञानवर्धक बढी भयो जस्तो लाग्यो मलाई यहाँ दीक्षाको कुरा सुन्दाखेरि। एउटा मुक्तक म बिचमा यहाँहरूको अनुमति चाहे। तिमीले अनादर गर्दैमा मर्ने मेरो आस्था होइन, खण्डहर जस्तै भत्किएर झर्ने मेरो आस्था होइन। तिमीले अनादर गर्दैमा मर्ने मेरो आस्था होइन, खण्डहर जस्तै भत्किएर झर्ने मेरो आस्था होइन। मस्जिदमा उम्रिएको फूल मन्दिरमा चढोस् बरु, मस्जिदमा उम्रिएको फूल, मस्जिदमा उम्रिएको फूल मन्दिरमा चढोस् बरु, त्यो फूलको भाग्यमा ढाहा गर्ने मेरो आस्था होइन। कस्तो लाग्यो यहाँहरूलाई, प्रतिक्रिया पनि पाउँदै गरौँ। अझै यो मुक्तक 5 वटा 8 वटा 10 वटा भेटाउन मुस्किल पनि हुन्छ कुनै कुनै। त्यस्तोमा काफिया दोहोरिएर आउने, जस्तै यहाँले भन्नुभएको जस्तै फरक भाव र बिम्बमा काफिया दोहोरिएको छ भने त्यसलाई दोषी मानिँदैन भन्नुभयो, यो मैले माने। तर मुक्तकमा त जम्मा 3 वटा हुन्छ नि अनुप्रास, त जम्मा 3 वटा अनुप्रास पनि
तपाईँ त्यो तिनवटामा पनि दुईवटा दोहोऱ्याएर आयो भने त्यो मिठो होला र? पक्कै पनि मिठो हुँदैन। त्यही भएर नदोहोरियोस् है भनेको मैले। यो त मान्छेको शब्द खेलाउने नै हो साहित्य भनेको त। तपाईँ शब्द खेलाउनुहोस् न, केही अनुप्रास लिएर जबरजस्ती त्यसैमा लेख्नुपर्छ भन्ने त छैन नि। जस्तै देख्नु र लेख्नु शब्दको अर्को कुनै अनुप्रास छैन, त्यसमा पूर्ण अनुप्रास छँदै छैन। त्यसलाई के गर्नुहुन्छ? यस्ता कुराहरू छन्। त्यसैमा अब देख्नु र लेख्नुमै नै अनुप्रासै बन्नुपर्छ भन्ने छैन नि। त्यसलाई अगाडि पछाडि राखेर अर्को तपाईँले खोज्नु भएको भावमा अर्को कुनै शब्द राखेर पनि त तपाईँले आफ्नो भाव प्रकटीकरण गर्न सक्नुहुन्छ। नसकिने होइन। साहित्य भने त्यही त हो नि। तपाईँ शब्द खेलाउने त हो, शब्द खेलाउनुहोस्, शब्दहरूबारे जानकारी राख्नु पऱ्यो। यो चाहिँ हो पक्कै कुरो। अब शब्दहरूबारे जानकारी राख्नलाई मैले तपाईँहरूलाई भनिराख्नै पर्दैन। जति तपाईँहरू अध्ययन गर्दै जानुहुन्छ, जति लेख्दै जानुहुन्छ, त्यति तपाईँहरूले बुझ्दै जानुहुन्छ। नपोल्दो हो यदि सिस्नोले हातमा लिएर माड्छन् मान्छेले। नपोल्दो हो यदि सिस्नोले हातमा लिएर माड्छन् मान्छेले, पूजा किन गर्थे विषदन्त नभए सर्पलाई छाड्छन् मान्छेले। नपोल्दो हो यदि सिस्नोले हातमा लिएर माड्छन् मान्छेले, पूजा किन गर्थे विषदन्त नभए सर्पलाई छाड्छन् मान्छेले। तब न कजाउन सक्नेछौ दुनियाँलाई, अलिकति इख राख तब न कजाउन सक्नेछौ दुनियाँलाई, कमजोर पाए टाउकोमा टेकेर जमिनमा गाड्छन् मान्छेले। मेरो पुरानो मुक्तक हो, आफैलाई मन परेको। अर्को एउटा मुक्तक सुनाउँदैछु म। गीतको कुन शब्द मनपर्छ धुनलाई सोध्नु बेकार छ। गीतको कुन शब्द मनपर्छ धुनलाई सोध्नु बेकार छ। रातको कुन प्रहर राम्रो त्यो जुनलाई सोध्नु बेकार छ। मेरो बारेमा सोध्नु छ भने मेरा शत्रुहरूलाई सोध्नु। मेरो बारेमा सोध्नु छ भने मेरा शत्रुहरूलाई सोध्नु। यहाँ त जति छन् खुसी नै छन्, उनलाई सोध्नु बेकार छ। मुक्तक कस्तो लाग्यो यो, यसको बारे पनि सानो सानो प्रतिक्रियाहरू पाऊँ। एउटा लेखकले लेखिसकेपछि प्रतिक्रियाको आशा राख्दो रहेछ, अलिकति लोभी पनि हुँदो रहेछ। यो हरेक मान्छेमा हुने गुण हो, यो हरेक साहित्यकारमा हुने गुण हो। यो एउटा लोभ मात्र होइन, यो एउटा ऊर्जा पनि हो। अझ मैले लेखेको राम्रो, यहाँहरूलाई राम्रो लाग्यो, मन पर्यो भने अझ राम्रो लेख्न सकौँ भन्ने ऊर्जा पनि मिल्दो रहेछ। परम्परागत शैलीमा बाँच्ने हाम्रो बानी विचित्र छ। मान्यता धान्दै बोक्रामै रमाउँछौ गुदी त भित्र छ। परम्परागत शैलीमा बाँच्ने हाम्रो बानी विचित्र छ। मान्यता धान्दै बोक्रामै रमाउँछौ गुदी त भित्र छ। रछानमा मिल्केको सीताले कसैको भोक मेट्छ भने, रछानमा मिल्केको सीताले कसैको भोक मेट्छ भने, थालीको अक्षता भन्दा त्यो कयौं गुना पवित्र छ। यी मलाई मन परेका मध्येका केही मुक्तकहरू हुन्, म राख्दैछु यहाँ। पढेका र मनमा गढेका मुक्तकहरू भन्नुभएको छ सङ्गी बहिनीले। मायामा तगारोको के कुरा, बारे एउटा मन बार्ने न हो। मायामा तगारोको के कुरा, बारे एउटै मन बार्ने न हो। मायामा भरोसा नभए छोड, मारे एउटै मन मार्ने न हो। मायामा तगारोको के कुरा, बारे एउटा मन बार्ने न हो। मायामा भरोसा नभए छोड, मारे एउटा मन मार्ने न हो। तर माया यदि कसैलाई गर्यो भने थोक भुलाएर गर्नु। माया यदि कसैलाई गर्यो भने सब थोक भुलाएर गर्नु। जित्यौ भने दुनियाँ तिम्रो, हारे एउटा मन हार्ने न हो। यहाँहरूको प्रतिक्रियाको पनि आशामा छु म। यहाँहरूको प्रतिक्रिया मेरो लागि ऊर्जा
हुनेछ। दिनेश धामी भाइले भन्नुभएको छ कुनै कुराले टक्क मन छोयो भने 3 मिनेट पनि लाग्दैन एउटा मुख। उज्यालोमा भएको पाप देखेर निरीह रातले विद्रोह गर्छ। जवान वैंशका कुरा सुनि बुढ्यौलीको मातले विद्रोह गर्छ। उज्यालोमा भएको पाप देखेर निरीह रातले विद्रोह गर्छ। जवान वैंशका कुरा सुनि बुढ्यौलीको मातले विद्रोह गर्छ। पिँधमा भुइँचालो गए पो सतह तरङ्गित हुन्थ्यो। पिँधमा भुइँचालो गए पो सतह तरङ्गित हुन्थ्यो। यहाँ त जरा समेत हल्लाउँछु भन्दै पातले विद्रोह गर्छ। कस्तो लाग्यो यहाँहरूको कमेन्ट मार्फत यहाँको प्रतिक्रिया पाऊँ। म अर्को पनि मुक्तकै राखौँ कि यहाँहरूको अनुमति लिएर। सधैँ आफूलाई व्यस्त राखेँ अझै केही गर्नै बाँकी छ। अपरिमित उमङ्गहरूमा थोरै थोरै रङ्ग भर्नै बाँकी छ। सधैँ आफूलाई व्यस्त राखेँ अझै केही गर्नै बाँकी छ। अपरिमित उमङ्गहरूमा थोरै थोरै रङ्ग भर्नै बाँकी छ। तृप्त अतृप्त इच्छाहरूको जालोमा जीवन बित्ने भयो। तृप्त अतृप्त इच्छाहरूको जालोमा जीवन बित्ने भयो। पीरले नछोड्ने भयो। अझ ठुलो कुरा त मर्नै बाँकी छ। मदन दाइ भर्खर देख्दैछु म। नमस्कार। तिम्रो मुस्कान जस्तो अर्को मन्द जहर नहोला। तिम्रो मुस्कान जस्तो अर्को मन्द जहर नहोला। त्यसैमा जीवन बाँच्ने नत्र कसलाई रहर नहोला। तिम्रो मुस्कान जस्तो अर्को मन्द जहर नहोला। त्यसैमा जीवन बाँच्ने नत्र कसलाई रहर नहोला। कोही त मेरो मन बुझ्ने पनि यहाँ। कोही त होलान् मेरो मन बुझ्ने पनि यहाँ। तिमी जस्तै निष्ठुरी पक्कै सारा सहर नहोला। मुक्तकारहरूलाई केही सहयोग मिल्छ भने त्यो मेरो लागि खुसीको कुरा हो। तर यसरी लेख्ने भनेर त अब सायद सिकाइरहनु पर्दैन होला मेरो विचारमा, जहाँसम्म लाग्छ। र मुक्तक सिकाउने भन्ने कुरो पनि होइन। यो एउटा अब मनोभाव हो। मनोभावलाई उही बाटो देखाउने मात्रै हो। यो बाटो देखाइदिनु मात्रै हो। सही बाटो देखाइदिनु मात्रै हो। मनोभाव कसैलाई सिकाएर सिकाउन सकिने कुरो होइन। मुक्तक भने त मनोभाव नै हो। चित्रकारले चित्र बनाएर आफ्नो भाव व्यक्त गर्छ। गीतकारले गीत लेखेर आफ्नो भाव व्यक्त गर्छ। गायकले गाउने तर्खरमा लाग्छु। पुरानै मुक्त छ एउटा। पोखिन्छ जब उम्लिएर चाह आफै दुखी हुन्छ मान्छे। ईर्ष्या अग्निमा डढेर स्वाहा आफै दुखी हुन्छ मान्छे। पोखिन्छ जब उम्लिएर चाह आफै दुखी हुन्छ। ईर्ष्या अग्निमा डढेर स्वाहा आफै दुखी हुन्छ मान्छे। भगवानले सबैलाई दुःखै बाँडेको त पक्कै होइन होला। भगवानले सबैलाई दुःखै बाँडेको त पक्कै होइन होला। अरूको सुखमा गरेर डाहा आफै दुखी हुन्छ मान्छे। कस्तो लाग्यो जानकारी पनि पाऊँ। अब म आजको यो बसाइको अन्तिम मुक्तक राखेर यहाँहरु समक्ष राखेर बिदा हुन चाहन्छु। मैले गरेका कतिपय कुराहरू सायद मेरो मनका कुराहरू राखेका थिएँ मैले। अब कतिपय कुराहरू यहाँलाई चित्त नबुझिया पनि हुन सक्छ, नमिल्दो पनि लाग्ला, त्यो त्यस्ता पनि हुन सक्छन्। पक्कै पनि बोल्दाखेरि चिप्लिएर कुरा कता कतै गए पनि हुन सक्छ। त्यस्ता कुराहरूको लागि मैले यहाँहरु सबैसँग रहेछन् भने त्यस्ता कुराहरूको लागि मैले यहाँहरु सबैसँग हात जोडेर क्षमा चाहन्छु। र अन्तिम मुक्तक राख्नुभन्दा अगाडि सुदूरपश्चिम मुक्तक मञ्च भारतले आज जुन अवसर मलाई प्रदान गर्नुभयो, जुन आफ्ना कुराहरू र मुक्तकहरू राख्ने जुन अवसर दिनुभयो मलाई, त्यसको लागि म मञ्च तथा विशेष गरेर दिनेश धामी भाइप्रति अनुग्रहित छु, हार्दिक आभार छु। र मलाई सुनेर मलाई साथ दिएर बस्नुभएका मेरा प्रिय भाइ बहिनीहरू, मुक्तकारहरू, यहाँहरूलाई पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई सुनिदिनु भयो, मेरा कुराहरू सुनिदिनु भयो। कतिपय काम लाग्ने थिए होलान्, थिएनन् होलान्,
यो त अब यहाँहरू आफैले समीक्षा गर्ने कुरा हुन्। त्यही पनि धैर्यपूर्वक यति बसेर चाहिँ मलाई सुनिदिनु भयो, मेरा कुराहरू सुनिदिनु भयो। यसको लागि पनि म यहाँहरू सबैसँग सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र आजको एउटा अन्तिम मुक्तक राखेर म बिदा हुन चाहन्छु। यो माया प्रेम सम्बन्धीको छ। प्रेम, विश्वास र समर्पण जसको मनमा अकुत हुन्छ, मूर्ति त्यो छुनुहुन्न भन्दैमा आस्था कहाँ अछुत हुन्छ। प्रेम, विश्वास र समर्पण जसको मनमा अकुत हुन्छ, मूर्ति त्यो छुनुहुन्न भन्दैमा आस्था कहाँ अछुत हुन्छ। कसले भेट्यो भगवान, कसले फुलको बास्ना देख्यो, कसले भेट्यो भगवान, कसले फुलको बास्ना देख्यो। माया त्यही कस्तुरी बिना हो, आफै भित्र अनुभूत हुन्छ। माया त्यही कस्तुरी बिना हो, आफै भित्र अनुभव हुन्छ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। पुनः म एकपटक यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यति समय दिएर मलाई सुनिदिनु भयो, मेरो साथै रहिदिनु भयो। यहाँहरूको लागि, यहाँहरूको यो समयको लागि म आभारी छु। त्यस्तै नेपाल मुक्तक के अरे सुदूरपश्चिम मुक्तक मञ्च तथा दिनेश धामी भाइप्रति पनि धेरै धेरै आभारी छु। यसरी मलाई मञ्च दिनुभएकोमा भन्दै आजको यो कार्यक्रम यही बिट मार्दैछु, बिट मार्ने यहाँहरूसँग अनुमति माग्दैछु। जय मुक्तक, जय साहित्य। अरू कुराकानी हामी फेरि फेसबुक मार्फत गर्दै गर्नेछौँ। नमस्कार अनि शुभरात्रि पनि।